Okay, welcome in social online class, everyone. Today's topic goes like this: एकाइ 9 पाठ 1 एकाइ अथवा पाठ 9.1 भनौँ हैन, लेसन 9.1. अब मेजर टपिक गोज लाइक दिस. मेजर टपिक भनेको के छ? आजको मेजर टपिक भनेको भने मानव बस्ती है. आजको मेजर टपिक भनेको मानव बस्ती, ह्युमन सेटलमेन्ट भन्छ अंग्रेजीमा. मानव बस्ती हामीले चाहिँ गाउँ भन्छौँ, सहर भन्छौँ हैन. अब त्यही गाउँ सहरलाई नै के भनिन्छ? बस्ती भनिन्छ वास्तवमा भन्नु. त्यही बस्ती चाहिँ त्यही गाउँ सहर चाहिँ बस्ती हो. हामीले अलिकति नयाँ टर्मिनोलोजी मात्रै प्रयोग गरिरहेका छौँ. सो अब यो मानव बस्ती भनेको के हो त? मानव बस्तीका प्रकारहरू के कति छन् हैन भन्ने सवालमा आज हामी डिस्कस गर्छौँ. अनि मानव बस्तीका प्रकारहरू के हुन्? यदि मानव बस्तीका प्रकारहरू सहरी बस्ती र ग्रामीण बस्ती चाहिँ मुख्यतया हुन् भने यो सहरी बस्ती र ग्रामीण बस्ती बिचमा भिन्नताहरू, फरकहरू के रहेका छन्, यी सबै कुराहरूमा आज हामी सबैको डिटेलमै हैन चर्चा गर्छौँ है त. फर्स्ट अफ अल लेट्स ट्राई टु नो मानव बस्ती, ह्युमन सेटलमेन्ट. ओके, ह्युमन सेटलमेन्ट. लुकिङ अब यहाँ यो ह्युमन सेटलमेन्ट अथवा मानव बस्तीको विषयमा मैले परिभाषाहरू ल्याएको छु. एउटा परिभाषा र त्यसैले अलिकति डिस्क्राइब गरेको छु हैन. जस्तो आरएल सिंह भन्ने हैन एकजना विद्वानले के भन्नुभएको छ भने, आरएल सिंह भन्ने एकजना विद्वानले के भन्नुभएको छ भने मानव बस्ती भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि बस्न हैन, प्रयोग गर्न, कुनै कुरा सञ्चित गर्न आदि जुनसुकै अब उद्देश्यका लागि निर्माण गरिएका घर, सडक र गल्लीलाई नै समग्रमा के भनिन्छ? बस्ती भनिन्छ. मान्छेले बस्न बनाएको घर, गाउँ, सहर हैन, सडक, भिन्न बनाएको सडक, गल्ली, यी धन सञ्चित गर्न, आफ्ना परिवारहरूलाई सुरक्षित राख्न, आफ्नो ज्यान जोगाउन अथवा घाम पानी झेल्नको लागि, अब ती कुराहरूबाट सुरक्षित बस्नको लागि, आफ्नो धन सम्पत्तिलाई सुरक्षित राख्नको लागि जे जति घर, सडक, गल्ली हैन, अब आधुनिक घर अथवा एउटा झुपडी घर केही फरक छैन. यी सबैलाई चाहिँ समग्रमा के भनिन्छ भन्दा आरएल सिंहका अनुसार बस्ती भनिन्छ, ह्युमन सेटलमेन्ट भनिन्छ. त्यसैले तिमीहरू बसिराखेको गाउँ अनि म बसिराखेको सहर अथवा गाउँ हैन, हामी बसिराखेको घर हैन, हाम्रा घरहरू आधुनिक घर नै किन नहुन् अथवा परम्परागत घर नै किन नहुन्, यी सबै अनि हामी हिँड्ने सडक, गल्ली सबै के हुन्? समग्रमा बस्ती हुन्, जहाँ चाहिँ मान्छेहरू बसोबास गरिरहेका छन्. यस प्रकार मानिसको बसोबास भएको ठाउँ, मानिसको बसोबास भएको टोल, गाउँ हैन, सहर आदि सबैलाई के भनिन्छ? मानव बस्ती भनिन्छ. त्यसैले उर्लाबारी सहर मानव बस्ती हो. तल हैन, अब सौठामा बस्ने धेरै मानिसहरू, उनीहरूका घर, ती बाटाहरू सबै समग्रमा के हुन्? बस्ती हुन्. जस्तो विदिशाहरू अब सौठा कतातिरबाट छौ हैन, त्यसै गरी अब जिना उता धनकुटाबाट हैन, अब यहाँ सागर श्रेष्ठहरू, अब सुबित शर्माहरू अनि आयुष अर्यालहरू मधुमलाबाट त्यहाँ पनि मान्छेका घरहरू छन्, सडकहरू छन्, गल्लीहरू छन्, बाटाहरू छन् हैन. अब ती सबैलाई समग्रमा के भनिन्छ? मानव बस्ती भनिन्छ. यो एकदमै हामी परिचितै छौँ यो विषयमा, सामान्य टपिक पनि हो. मानिसहरू बसोबास गर्ने सबै प्रकारका आश्रयहरू जस्तै गुफा हैन, ओडार. अब हामी हन्टिङ एन्ड ग्यादरिङ एज भन्छौँ नि हामी, त्यो एकदमै पुरापाषाण युगमा त हामी हन्टिङ एन्ड ग्यादरिङ एजमा त गुफा र ओडारमै बस्थ्यौँ अथवा हाम्रा पुर्खाहरू बस्थे. अनि आजभोलि पनि कतिपय एकदमै गरिब परिवारका मान्छेहरू घरको छानाले छाएको सामान्य घरमा बस्छन् हैन, ढुङ्गा माटाले बनेको घरमा बस्छन्. कति मान्छेहरू काठले बनेका घरमा बस्छन्. अहिले पनि हामीसँग काठले बनाएका घरहरू छन् हैन. र कति मान्छेहरू चाहिँ अत्याधुनिक घरहरूमा बस्छन्, अत्याधुनिक सामग्री प्रयोग गरेर बनाएका घरहरूमा बस्छन्. ती सबैलाई चाहिँ समग्रमा के भनिन्छ? मानव बस्ती भनिन्छ. ती चाहिँ मानव बस्तीकै विभिन्न रूप हो है. अकर्डिङ टु आरएल सिंह हामीले एउटा बस्तीको परिभाषा गर्ने कोसिस गरौँ. त्यसैले कुनै पनि ठाउँ, गाउँ, सहर हैन, जहाँ मानिसहरूको बसोबास छ, जहाँ मानिसहरू चाहिँ एउटा समाज निर्माण गरेर, एउटा समुदाय खडा गरेर बसिरहेका छन् र आफ्ना विभिन्न आवश्यकताहरू पूर्ति गरिरहेका छन् भने त्यो ठाउँ, सहर वा गाउँ नै के हो?
बस्ती हो है। अब यो बस्तीको सन्दर्भमा एउटा मैले यहाँ ल्याएको छु पिक्चर है। 2 पिक्चर आर हियर रिगार्डिङ ह्युमन सेटलमेन्ट। लुक हियर। अब फर्स्ट पिक्चर, यो पिक्चर भनेको चाहिँ एउटा गाउँ तराईतिरको होइन, सिराहा सप्तरीतिर अथवा हाम्रै उर्लाबारीतिर पनि भनौँ, अलिकति विपन्न परिवारका मानिसहरूको घर यो प्रकारको छ अझै पनि होइन। सानो यहाँ झुपडी साथ किचन होला, यहाँ एउटा घर छ, यहाँ बेडरुमहरू होला होइन। यो हेर्दाखेरि पहाडकै घर जस्तो पनि देखिन्छ। यो 2 तला छ, त्यसले गर्दाखेरि मैले पिक्चर ल्याएको थिएँ गुगलबाट। यो एउटा मानव बस्तीको एउटा उदाहरण हो। यो बस्ती हो। यहाँ अब यस्तै घरहरू अरू धेरै हुनसक्छ नि त यो गाउँमा होइन, यो ठाउँमा। त्यसैले गर्दा यो एउटा मानव बस्ती रिप्रेजेन्ट गर्ने एउटा पिक्चर हो। सिमिलरली यो पिक्चर चाहिँ कम्प्लिटली एउटा पहाडी क्षेत्रको, पहाडमा अब जिनाहरू बस्छन् धनकुटातिर होइन। धेरै अब स्टुडेन्टहरू हाम्रो अहिले भर्चुअल क्लास पढ्ने स्टुडेन्टहरू पनि कतिपय पहाडबाट होलान् होइन, छ होला। अब पहाडतिर चाहिँ यस्तो कान्ला कान्ला हुन्छ। यो कान्ला कान्ला हुन्छ, 1 कान्ला 2 कान्ला यसरी यो सानो सानो गराहरूमा चाहिँ खेती गर्ने गरिन्छ। इभन आई एम फ्रम तेर्थुम के, माई प्यारेन्ट्स फ्रम तेर्थुम, त्यो समटाइम्स आई भिजिटेड तेर्थुम डिस्ट्रिक्ट, तेर्थुम हिल्ली रिजन है। म एकदमै आइ एम फ्यामिलियर विथ हिल्ली रिजन। अब यो यसरी पहाडमा यसरी अलिकति छरपस्टिएर रहेको हुन्छ, बाक्लो त्यति हुन्न। यो चाहिँ अब लगभग सहरी क्षेत्रको पिक्चर जस्तो पनि छ। पहाडमा यति बाक्लो घरहरू कहाँ हुन्छ र हुँदैन होइन। यो पनि एउटा के हो, मानव बस्तीको उदाहरण हो। सहरमा निर्माण भएका घर, सहर, गाउँ अथवा तराईमा निर्माण भएका घर, सहर, गाउँ सबै के हुन्, मानव बस्ती नै हुन्। विशेषतः यो मैले चाहिँ यो पिक्चर, 2टा पिक्चर चाहिँ ग्रामीण बस्तीको रूपमा तिनीहरूलाई देखाउन खोजिरहेको छु है। ओके, नाउ लेट्स गो टु द नेक्स्ट स्लाइड। ओके, अब हामीले बस्ती के हो भन्ने सन्दर्भमा त केही आइडिया पाइसक्यौँ। आरएल सिंहले डिफाइन गरेको होइन, उहाँले डेफिनेसन दिनुभएको, परिभाषित गर्नुभएको एउटा बस्तीको परिभाषालाई हामीले अघि एनालाइसिस पनि गरिसक्यौँ। अब बस्तीका प्रकारहरू के छन्, बस्ती कति प्रकार छन्, हाउ मेनी टाइप्स अफ ह्युमन सेटलमेन्ट आर देयर होइन। अब बस्तीका प्रकारहरू कति छन् त होइन। समूहहरूको प्रधानता यहाँ है, समूहहरूको प्रधानता, कम जनघनत्व र कृषि व्यवसाय मुख्य पेसा हुन्छ। समथिङ मिसिङ हियर है, मैले के मिस्टेक गरेँ यहाँ, लेट मी चेक। अब यहाँ एउटा स्लाइडै मैले मिस्टेक गरेको छु, कहाँ राखेँ है। लेट मी चेक, वेयर इज द्याट स्लाइड। ओ माई गड है, त्यो स्लाइडै मैले यहाँ बाई मिस्टेक कता रिमुभ गरेँ कि के गरेँ। जस यहाँ के छ भने यो चाहिँ एउटा ग्रामीण बस्तीको परिभाषा मैले तयार गरेको थिएँ। अब ग्रामीण बस्तीकै परिभाषाकै सन्दर्भमा यहाँ अलिकति चाहिँ मैले अघि यहाँ छोडेको छु, यहाँ छोडेको छु। जस्तो अब यो मानव बस्तीको विषयमा त हामीले भन्यौँ, आरएल सिंहले दिएको मानव बस्तीको बारेमा हामीले छलफल गरिसक्यौँ, चर्चा गरिसक्यौँ। अब गाउँ सहर जहाँसुकै जहाँ मानिसहरू बस्छन्, घर बनाएर ढुङ्गा माटाले बनाएको घर किन नहुन्, काठले बनाएका घरहरू नै किन नहुन्, अथवा अत्याधुनिक घरहरू नै किन नहुन्, सबै मानव बस्तीकै उदाहरण हुन् भने बस्तीलाई चाहिँ बस्ती होइन। वी टक अबाउट द टाइप्स अफ ह्युमन सेटलमेन्ट। बस्तीका प्रकारहरू चाहिँ कति प्रकारका छन्, जम्मा मुख्यतया होइन, मुख्यतया मतलब विभिन्न आधारमा बस्तीलाई विभिन्न भागमा विभाजन गर्न सकिन्छ। तर पनि मुख्यतया चाहिँ बस्तीलाई 2 भागमा विभाजन गरेर हामी अध्ययन गर्न सकिन्छ। पहिलो बस्तीको प्रकार भनेको फर्स्ट टाइप अफ ह्युमन सेटलमेन्ट इज रुरल ह्युमन सेटलमेन्ट अथवा ग्रामीण बस्ती है। अब यो ग्रामीण बस्तीको सन्दर्भमा आरएन मुखर्जीले एउटा परिभाषा दिएका छन् होइन। आरएन मुखर्जीले एउटा परिभाषा दिएका छन्। उनको परिभाषा अनुसार ग्रामीण बस्ती भनेको के हो भने, ग्रामीण बस्ती त्यो सामुदायिक स्वरूप हो जहाँ अपेक्षाकृत रूपमा बढी समानता हुन्छ, मान्छेहरू बिचको एउटा सम्बन्धमा अनौपचारिकता हुन्छ होइन। अनि प्राथमिक, अब जाउँ त्यो स्लाइडमा हामी, अनि के हुन्छ, प्राथमिक समूहहरूको के हुन्छ त्यहाँ चाहिँ प्रधानता हुन्छ। हरेक कुराहरू इनिसियल फेजमा हुन्छ होइन। त्यस्तै गरेर मान्छेहरूको जनघनत्व पनि के हुन्छ, कम हुन्छ, जनसङ्ख्या कम हुन्छ। र मानिसहरूको प्राय मुख्य पेसा चाहिँ के हुन्छ, उनीहरूको मुख्य पेसा भनेको चाहिँ के हुन्छ, कृषि हुन्छ कि। उनीहरूको मुख्य पेसा चाहिँ कृषि हुन्छ, खेतीपाती गर्छन् मान्छेहरू। त्यो खालको एउटा बस्ती कहीँ छ भने त्यो बस्ती के हो, ग्रामीण बस्ती हो। यदि हामी पनि त्यस्तै एकदमै कम जनसङ्ख्या भएको, प्राय सबै मान्छे खेतीपाती गर्ने होइन, एउटा गाउँठाउँमा बसिरहेका छौँ भने त्यो चाहिँ के हो, हामीले बुझ्नु पऱ्यो कि हामी कहाँ छौँ, ग्रामीण बस्तीमा बसिरहेका छौँ भनेर बुझ्नु पऱ्यो होइन। हामी ग्रामीण बस्तीमा छौँ भनेर बुझ्नु पऱ्यो। ग्रामीण बस्ती त्यो सामुदायिक स्वरूप हो
जहाँ अपेक्षाकृत रूपमा बढी समानता हुन्छ, मान्छेहरूको बिचमा समानता पनि हुन्छ, प्राय उस्तै उस्तै आर्थिक स्तरका हुन्छन्, अनि एकदमै धनी पनि हुँदैनन् हैन, अब सबै गरिब पनि हुँदैनन्, एकै खालको आर्थिक स्थिति हुन्छ। अनि उनीहरू बिचमा चाहिँ अनौपचारिकता हुन्छ क्या, अब गाउँ सहरतिर जस्तो औपचारिक सम्बन्ध हुँदैन, अनौपचारिक सम्बन्ध हुन्छ, एकदमै नजिकको सम्बन्ध हुन्छ क्या। अब जोसँग चिनिँदैन हामी तपाईँ भनेर बोल्छौँ, तर एकदमै क्लोज फ्रेन्डलाई त पनि भन्छौँ कि त्यो खालको, त्यो चाहिँ अनौपचारिक सम्बन्ध हो। कुनै पनि क्लोज फ्रेन्डलाई हामी त भन्छौँ भने नजिकैको छिमेकी भाइलाई त भनेर सम्बोधन गर्छौँ, दाइलाई पनि त्यति हामी सम्मान गरेर बोल्दैनौँ भने त्यो चाहिँ अनौपचारिक सम्बन्ध हो क्या। त्यो खालको एउटा वातावरण चाहिँ ग्रामीण बस्तीमा हुन्छ होइन। त्यस्तो ठाउँ गाउँ जहाँ चाहिँ कृषि पेसा मुख्य हुन्छ, हामी साइनो सम्बन्धका कुराहरूमा अनौपचारिकता हुन्छ, कम जनसङ्ख्या हुन्छ, त्यस्तो ठाउँ चाहिँ ग्रामीण बस्ती हो। अथवा भनौँ न गाउँ होइन, एउटा दुर्गम गाउँ नै के हो, एउटा ग्रामीण बस्ती हो। यस प्रकार कम जनसङ्ख्या र कम चहल पहलयुक्त प्राथमिक व्यवसायमा आधारित मानव बस्तीलाई के भनिन्छ, ग्रामीण बस्ती भनिन्छ। सहरमा चाहिँ बढी चहल पहल हुन्छ, मान्छेहरू फेसनका पछाडि झुम्बिएका हुन्छन्, इन्टरटेनमेन्टका पछाडि झुम्बिएका हुन्छन्, सङ्गीतका पछाडि झुम्बिएका हुन्छन्, व्यापार व्यवसाय गर्छन् होइन, सयौँ अब भिकलहरू यातायातका साधनहरू दौडिरहेका हुन्छन्, कोलाहाल हुन्छ, मान्छेहरूमा सधैँ एक खालको तनाव, एक खालको हतारो होइन, एक खालको हताश हुन्छ। तर गाउँमा त्यस्तो हुँदैन। गाउँमा भनेको के गर्छन् मान्छेले, अब बर्खामा धान रोप्छन्, मङ्सिरसम्म कुर्छन्, मङ्सिरमा एकपटक त्यस्तै अब बढी खेती हुनेको 1 महिना, कम खेती हुनेको त्यही 8-10 दिन यसो हतारोमा काम हुन्छ, हताशमा काम हुन्छ, अदरवाइज के हुन्छ प्रायः उनीहरूलाई आराम नै हुन्छ, शान्ति पनि हुन्छ। ओके, नाउ अनदर टाइप अफ ह्युमन सेटलमेन्ट इज सहरी बस्ती। अर्को बस्तीको प्रकार भनेको के हो, सहरी बस्ती। सहरी बस्ती भनेको कस्तो बस्ती हो, जस्तो उर्लाबारी बजार, धरान बजार, काठमाडौँ सिटी होइन, पोखरा सिमिलरली बिरतामोड, विराटनगर, यी सबैलाई हामी के भन्न सक्छौँ, सहरी बस्तीको उदाहरणको रूपमा म तिमीहरूलाई यहाँ प्रस्तुत गर्न सक्छु होइन। यो सहरी बस्तीकै सन्दर्भमा एबी गलियन होइन भन्ने एकजना विद्वानले के भनेका छन् त, सहरी बस्तीलाई कसरी परिभाषित गरेका छन्, त्यही कुरालाई मैले ल्याएको छु, यो बुकमा पनि दिएको छ है, तिजेको बुकमा। एबी गलियनले भनेका छन्, सहर भन्नाले त्यस ठाउँमा बस्ने सम्पूर्ण बासिन्दाहरू, त्यस्तो ठाउँमा बस्ने सम्पूर्ण बासिन्दाहरू मान्छेहरू र बस्नका लागि एकदमै अत्याधुनिक घरहरू भएका होइन, किनबेचका लागि थुप्रै पसलहरू स्थापना भइसकेका, अनि हिँड्नका लागि चिल्लो सडक होइन, कन्क्रिट सडक, अनि व्यापारका लागि ठुलो ठाउँ उपलब्ध भएको क्षेत्रलाई, ठाउँलाई के भनिन्छ, सहरी बस्ती भनिन्छ है। जस्तो अब मधुमल्ला बजार सहर हो एउटा, कस्तो भने डेभलपिङ सिटी हो, उर्लाबारी बजार पनि एउटा डेभलपिङ सिटी हो, तर विराटनगर इज अलरेडी डेभलप सिटी होइन, त्यो चाहिँ अलरेडी विकसित भइसकेको सहरी बस्ती हो। त्यहाँ पनि मान्छेहरूले घर बनाएका छन्, घरमै बस्छन्, उनीहरूको आफ्नो तर व्यापार व्यवसाय छ, उनीहरू द्वितीय पेसामा लागेका छन् होइन, सेकेन्डरी प्रोफेसन भनेको जस्तो खेतीपाती पशुपालनलाई चाहिँ प्राइमरी प्रोफेसन भन्छ होइन, मान्छेहरूको प्रोफेसन घरमा। अब यो अब खेतीपाती र पशुपालन बाहेक यदि मान्छेहरू चाहिँ अन्य पेसामा आबद्ध छन् भने पेसा अब जस्तो अब उद्योग धन्दा सञ्चालन गर्ने, व्यापार गर्ने, टिचिङ गर्ने, अथवा वैदेशिक रोजगारमा जाने, अथवा अन्य विविध खालका होइन मेन पावर कम्पनीहरू सञ्चालन गरेर पैसा आर्जन गर्ने काम गर्छन् भने त्यसलाई चाहिँ सेकेन्डरी प्रोफेसन, द्वितीय पेसा भन्छ। द्वितीय पेसामा आबद्ध भएका हुन्छन् म्याक्सिमम मान्छे, अनि त्यहाँ एकदमै ठुल्ठुला सपिङ मलहरू हुन्छन् होइन। अब हामीले देखेका छौँ एउटा सामान्य एउटा सहरको वातावरणलाई हामीले एनालाइसिस गरेर पनि के भन्न सक्छौँ, सहरी बस्तीको परिभाषा आफै पनि हामी निर्माण गर्न सक्छौँ। अब यस प्रकार सहरी बस्ती त्यस्तो बस्ती हो जहाँ मानिसहरू उद्योग व्यापार लगायत अन्य द्वितीय पेसामा लागेका हुन्छन्, सेकेन्डरी प्रोफेसनमा लागेका हुन्छन्, खेतीपाती गर्दैनन्, वस्तु भाउ पाल्दैनन् होइन, तर उनीहरू के गर्छन्, द्वितीय पेसामा लागेको छ, टिचिङ गर्छन्, अथवा मेन पावर कम्पनी चलाउँछन्, व्यापार गर्छन्, उद्योग धन्दा सञ्चालन गर्छन्, अथवा ब्रोकरको काम गर्लान् होइन। विभिन्न पेसा छन् होइन, हामी अब गाउँघरमा बस्छौँ, त्यही भएर हामीलाई अब विभिन्न पेसा व्यवसाय छ, त्यहाँबाट पनि पैसा आर्जन गर्न सकिन्छ भन्ने थाहा छैन। तर ती अब सेकेन्डरी प्रोफेसनमा हामी इन्भल्भ हुनको लागि हामीसँग सिप चाहिन्छ, एजुकेसन चाहिन्छ डेफिनेटली, प्लस हामीसँग प्रोपर्टी पनि चाहिन्छ होइन। विभिन्न पूर्वाधारहरूको पनि विकास भएको हुन्छ, अब यातायातको साधन, सञ्चारको साधन, शिक्षा, टुरिज्म सेक्टर, एभ्री सेक्टर चाहिँ एकदम डेभलप भएको
व्यापार व्यवसाय प्रशस्त हुने ठाउँ हैन, एकदमै मानिसहरूको पनि जनघनत्व बढी भएको, एकदमै डेन्स पपुलेसन भएको ठाउँलाई के भनिन्छ? सहरी बस्ती भनिन्छ। अब सहरमा जनघनत्व बढी हुन्छ, जनसङ्ख्याको आकारका साथै मानिसको चहलपहल पनि बढी हुन्छ। हामी काठमाडौँ गयौँ र एउटा गल्लीमा उभिएर हेऱ्यौँ भने एकैछिनमा सयौँ मान्छे ओहोरदोहोर गर्छन् कि छक्कै लाग्छ होइन। हामी अब गाउँमा बस्ने मान्छेहरूलाई चाहिँ छक्कै लाग्छ। धरानतिरै गयौँ अथवा उर्लारी बजार चोकमै एकछिन गएर त्यहाँ एउटा चिया पसलमा बसेर हामी यसो चारैतिर नजर डुलायौँ भने विभिन्न थरीका मान्छे विभिन्न हिसाबले दौडिरहेका हुन्छन्, हिँडिरहेका हुन्छन्। अब साँच्चै भने महेन्द्र राजमार्ग आजभोलि क्रस गर्न पनि धेरै गाह्रो छ होइन। कुनै भिकल छ भने सजिलो हुन्छ, अन फुट है हामी पैदलले हिँड्दैछौँ र बाटो क्रस गर्नुपर्छ भने साँच्चैकै त्यहाँ ट्राफिक जाम एकछिन नभइकन हामी बाटो क्रस गर्नै सक्दैनौँ। त्यो अवस्था छ। त्यो एउटा सहरको विशेषता हो कि सहरी क्षेत्र भनेको त्यस्तो ठाउँ जहाँ चाहिँ बाटो क्रस गर्न पनि समस्या छ। यता पनि गाडी उता पनि गाडी होइन, यता पनि दोकान उता पनि पसल, यता पनि सपिङ मल उता पनि सपिङ मल। अब सञ्चारका साधनहरूको उस्तै विकास भएको त्यस्तो ठाउँलाई चाहिँ सहरी बस्ती भनिन्छ। ओके लुक यो यो पिक्चरले पनि धेरै कुरा भन्छ। अब किन धेरै एक्सप्लेन गर्नु, यो एउटा सामान्य टपिकै हो आजको लेसन। यो लेसन एकदमै महत्त्वपूर्ण छ। तिमीहरूलाई अहिले नै म भन्छु यो लेसनबाट एउटा क्वेसन अनिवार्य सोधिन्छ कि अकर्डिङ टु द क्वेसन मोडल क्वेसन अनुसार हेर्ने हो भने एउटा क्वेसन सोधिएकै हुनुपर्छ होइन। र यदि अब क्वेसन बनाउने टिचरले चाहिँ अब क्वेसन मोडल अनुसारै ग्रिड अनुसारै क्वेसन बनाउनु भएको छ भने यो लेसनबाट एउटा क्वेसन अनिवार्य आउँछ। त्यसैले पनि मैले यो सामान्य लेसन पनि छ, तिमीहरूलाई अब रिभिजन गराउँ भन्ने हिसाबले। अब यो हेर, दिस फर्स्ट पिक्चर बिलोङ टु काठमाडौँ सिटी है। यहाँ मैले त्यो लेखी नलेख्न चाहिँ क्याप्सन देयर इज नो क्याप्सन है। तर यो काठमाडौँ सिटी हो। लुक यहाँ काठमाडौँ सिटी कस्तो हुन्छ त, एकदमै घरहरू पनि बाक्ला घरहरू। फेरि अब यो खरको छानाले छाएको माटो ढुङ्गा माटोले बनेको भन्दा नि के छ, एकदमै कन्क्रिट बिल्डिङ सिमेन्टले ब्रिकले होइन बनेको होइन, इटा सिमेन्टहरूले रडले बनेको घरहरू छ काठमाडौँ छ। नेपालको बिगेस्ट सिटी अफ नेपाल। यो चाहिँ नेपालको सबैभन्दा विकसित र ठुलो मानव बस्ती हो। यो पनि बस्ती नै हो होइन, ह्युमन सेटलमेन्ट नै हो। तर कस्तो हो, एकदमै बिगेस्ट सबैभन्दा ठुलो र सबैभन्दा विकसित मानव बस्ती हो काठमाडौँ सिटी, क्यापिटल सिटी अफ नेपाल एज वेल होइन। भने यो सिटी अर्कै सिटी हो, यो एउटा तराई रिजनको सिटी हो है एज फार एज पोसिबल। त्यही हिसाबले मैले यसलाई गुगलबाट ल्याएँ होइन। एउटा तराई सिटी लुक्स लाइक कता कता बिर्तामा ढोकी कता कता धरान हो कि, एउटा यो हेर्दाखेरि आउनबाट हेर्दाखेरि कता कता हाम्रै उर्लाबारी हो कि भन्ने जस्तो पनि देखिन्छ। तर पनि के हो भने बजारमा सहरी बस्तीमा चाहिँ के हुन्छ, यसरी बाक्लै घरहरू बनेका हुन्छन्, यसरी अत्याधुनिक बिल्डिङहरू बनेका हुन्छन्, सपिङ मलहरू हुन्छन्। मान्छेहरू खेतीपाती गर्दैनन्, मान्छेहरू चाहिँ घरभित्रै हुन्छन्, आफ्नो पसलभित्रै हुन्छन्, सपिङ मलभित्रै हुन्छन् होइन। अनि त्यहीँभित्रबाट उनीहरूले अब अत्याधुनिक अब कम्प्युटर ल्यापटप प्रयोग गरेर इन्टरनेट प्रयोग गरेर विभिन्न व्यापार व्यवसायहरू आफ्ना पेसा व्यवसायहरू गरिरहेका हुन्छन्। यो बस्ती के हो, एउटा तराई क्षेत्रको सहरी बस्ती। यो एउटा काठमाडौँको सहरी बस्ती। काठमाडौँ त पहाडमै पर्छ। यो दुईटा पिक्चरले पनि तिमीहरूलाई क्लियरली इट हेज गिभन यु आइडिया वाट इज ह्युमन सेटलमेन्ट स्पेसली होइन। अब यो के अरे सहरी सिटी, अब सिटी ह्युमन सेटलमेन्ट भनौँ न होइन, ट्रान्सलेट गर्नु पनि आएन मलाई। अब फाइनल्ली एउटा आएको छ सब टपिक, यो चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ होइन। हामीले थाहा पाउनै पर्छ, सामान्य लेसन हो तर सामान्य लेसनबाटै कुनै कुनै क्वेसन अलिकति घुमाउरो ढङ्गले सोध्यो भने विद्यार्थीहरू चाहिँ के गर्छन्, लेख्न सक्दैनन् आन्सर। अब नपत्याउने खोलाले बगाउँछ भन्छ, सामान्य टपिक हो मानव बस्ती होइन। तर मानव बस्तीको कुरा गरिरहँदा मुख्यतया दुई प्रकारका मानव बस्ती छन्, ग्रामीण बस्ती र सहरी बस्ती। यी बिचमा चाहिँ फरक के छ त, यिनीहरू बिचको भिन्नता चाहिँ के हो त, मैले यहाँ पोइन्ट वाइज ल्याएको छु है तिमीहरूको लागि। पोइन्ट वाइज एकदमै महत्त्वपूर्ण टपिक। लुक यहाँ अब यो पनि सोध्न सकिन्छ, अब सोधिएको हुनसक्छ अथवा योभन्दा अगाडिका टपिकहरूबाट पनि सोधिएको हुनसक्छ। ओके लुक यहाँ ग्रामीण बस्ती र सहरी बस्ती, हामी यसको भिन्नताको कुरा गर्दैछौँ। यो सबैले अहिले भन्न सक्छ, मैले साँच्चै भने एक्सप्लेन पनि गर्नु पर्दैन। ग्रामीण बस्ती कस्तो हुन्छ, अघिको छलफल र चर्चा अनुसार पनि हामीले आइडिया डेभलप गरिसकेका छौँ कि ग्रामीण बस्तीमा के हुन्छ, कम जनसङ्ख्या हुन्छ, अङ्ग्रेजीमा भन्दाखेरि लेस पपुलेसन, थिन पपुलेसन हुन्छ होइन। थोरै मान्छेहरू चाहिँ बसोबास गरिरहेका हुन्छन्।
घरहरूको सङ्ख्या पनि कम हुन्छ, जनसङ्ख्या पनि कम हुन्छ। भने सहरी बस्तीमा चाहिँ के हुन्छ, जनसङ्ख्या बढी हुन्छ, बढी जनसङ्ख्या हुन्छ, डेन्स पपुलेसन हुन्छ होइन। देयर आर फाउन्ड डेन्स पपुलेसन इन सिटी एरिया होइन। त्यसै गरी अब ग्रामीण बस्तीको अर्को विशेषता भनेको के हो, मानिसहरूको मुख्य पेसा के हुन्छ, कृषि हुन्छ। मुख्य पेसा मेन प्रोफेसन भनेको के हो, कृषि हुन्छ। तर सहरी बस्तीमा मानिसहरूको मुख्य पेसा के हुन्छ, गैर कृषि हुन्छ। जस्तो टिचिङ, अब हस्पिटलमा काम गर्ने डाक्टर नर्स उनीहरूको पनि त्यो गैर कृषि पेसा हो। त्यसै गरेर व्यापार व्यवसाय गर्छन् मान्छेहरू, व्यापारीहरू पनि व्यापार पनि गैर कृषि पेसा हो। मान्छेहरू म्याक्सिमम गैर कृषि पेसामा के हुन्छन्, सहरमा आबद्ध हुन्छन्। अब खेती गर्ने जमिन जति सबै घडेरीकरण गरेर चाहिँ ठुल्ठुला बिल्डिङ सपिङ मल बनाइसकेपछि त मान्छे अब सेकेन्डरी प्रोफेसनमा इन्भल्भ हुनै पर्यो, बाँच्न त पर्यो होइन। अब गाउँघरमा पो प्रशस्त अब 100 बिघा जमिन छ मान्छेको, अब नभए पनि 10-20 अब कट्ठा होला, अब 5-7 कट्ठा होला, मान्छेले त्यहाँ खेती गरिरहेका छन्। तर सहरमा त त्यस्तो खेतीयोग्य जमिन सबै घडेरीकरण भइसकेको छ। अब ग्रामीण बस्तीको कुरा गर्नु पर्दाखेरि ग्रामीण बस्तीमा के हुन्छ, बस्तीहरू पातला हुन्छन्, एकदम पातला बस्तीहरू हुन्छन्, घरहरू पनि पातला हुन्छन् होइन, थोरै घरहरू हुन्छन्। अब पहाडतिर त झन् अब एउटा डाँडा कटेर अर्को डाँडा जानुपर्ने, अथवा कस्तो हुन्छ नि, धेरै पातलो घरहरू हुन्छ कि पहाडमा। अब तराईतिर पनि अलिकति रिमोट एरियातिर धेरै पातला घरहरू हुन्छन्। एउटा घर हुन्छ, त्यहाँदेखि ठुलो धान खेती हुन्छ, गहुँ खेती गर्ने जमिन हुन्छ, त्यहाँदेखि पर एउटा घर देखिन्छ, त्यस्तो पातलो बस्तीहरू हुन्छ। तर सहरमा के हुन्छ, सहरमा चाहिँ घरका भित्ताहरू जोडिएका हुन्छन् क्या। घरका भित्ताहरू मान्छेले जिरोमा घर बनाएको हुन्छ, आफ्नो जमिन सबै कभर गरेर घर बनाएको हुन्छ। अनि छिमेकीले नि के गर्छ, यसको नि घर बनाउनु पर्यो, कम्प्लिट बिल्डिङ बनाउनु पर्यो, अनि आफ्नो जमिन सबै कभर गरेर बनाउँछ। फाइनल्ली दे वन्ट बी एनी स्पेस क्या बिट्विन टु बिल्डिङ होइन। त्यो खालको घर हामीले उर्लारीमा पनि धेरै देखाएको छ। यस्तो लाग्छ एउटा घर यता एउटै हो कि जस्तो, तर त्यहाँ घर ओनरहरू चाहिँ डिफ्रेन्ट हुन्छ, उनीहरूको घरको कलर डिफ्रेन्ट हुन्छ, घरको अब स्ट्रक्चर डिफ्रेन्ट हुनाले हामी त्यही यो बेग्लै बेग्लै मान्छेको घर रहेछ भनेर सोच्छौँ। यसरी सहरमा चाहिँ अब घना बस्ती हुन्छ, एकदमै घरहरू बाक्ला हुन्छन्। ग्रामीण बस्तीमा चाहिँ एकदमै पातला हुन्छन्। यतिखेर हामी ग्रामीण बस्ती र सहरी बस्ती बिचमा के फरक छ, के फरक छन् भनेर हामी छलफल गर्दैछौँ है। लुके अब अर्को टपिक छ, अर्को पोइन्ट छ ग्रामीण बस्तीको सन्दर्भमा, परम्परागत घरहरू हुन्छन्। अब गाउँतिर होइन, काठको घरहरू परम्परागत घर अन्तर्गतै आउँछ आजभोलिको सन्दर्भमा होइन, अहिले यो आधुनिक युगको सन्दर्भमा। त्यसै गरेर अब यो माटोले बनेको घर, अब होइन, अब कस्तो भने अब घरको छानाले छाएको घर, टिनको छानाले छाएको घर, त्यस्तो घरहरू चाहिँ अहिले परम्परागत घरमै आउँछ। प्रायः यस्ता घरहरू चाहिँ गाउँतिरै पाइन्छन् क्या। अब यी घरहरू बनाउन अलिकति सस्तो पनि छ, तर पनि अहिले त काठको घर बनाउने अथवा काठको घर मान्छेलाई त सम्पन्न व्यक्तिको पनि लिन्छ। किनभने काठ चाहिँ सुनभन्दा नि महँगो भइसकेको अवस्था छ होइन। अहिले काठ उपलब्ध हुँदैन, त्यो सुनभन्दा महँगो भएकोले पनि मान्छेले के गर्छन्, ढुङ्गा, इँटा र सिमेन्ट प्रयोग गरेर घर बनाउँछन्। अनि प्राय सहरमा चाहिँ के हुन्छ, त्यही ढुङ्गा, इँटा र अब सिमेन्ट प्रयोग गरेर आधुनिक सपिङ मलहरू, घरहरू बनाएका हुन्छन् क्या। रेसिडेन्टियल होम भन्छ, कमर्सियल बिल्डिङ भन्छ, त्यस्तो घरहरू बनाएको हुन्छ। यसरी चाहिँ गाउँ र सहर बिचमा के फरक छ भने, गाउँमा ग्रामीण बस्तीमा परम्परागत घरहरू हुन्छन्, तर सहरमा चाहिँ आधुनिक घरहरू हुन्छन्। र ग्रामीण बस्तीकै सन्दर्भमा विकासको पूर्वाधारको कम विकास भएको हुन्छ। अब स्कुल कलेज हुनसक्छ, जस्तो अब 11-12सम्म पढाइ होला, त्यहाँदेखि ब्याचलरको लागि अब सहरतिरै छिर्नुपर्ने अवस्था हुनसक्छ होइन। अब बोर्डिङ स्कुलहरू 1-2वटा त मात्रै हुनसक्छन्, सबै गाउँघरका मान्छेहरू त्यो बोर्डिङ स्कुलमा पढ्न सक्ने वातावरण नहुन सक्छ। तर सहरमा चाहिँ के हुन्छ, अब बोर्डिङ स्कुलहरू पनि अब लेभलको हुन्छ होइन, ठुल्ठुला युनिभर्सिटीहरू पनि स्थापना भएका हुन्छन्। त्यसै गरी अब विकासको पूर्वाधार अन्तर्गतै यातायातको साधन आउँछ। गाउँमा चाहिँ अब पिच रोडै हुँदैन होइन, पिच रोडै हुँदैन, बजार एरियामा मात्रै पाइन्छ। तर सहरतिर चाहिँ अब गल्ली गल्ली पिच भएको हुन्छ होइन। त्यसो गर्दाखेरि त्यहाँ चाहिँ प्रशस्त यातायातका साधनहरू प्रयोग भइरहेका हुन्छन्। यस प्रकार धेरै फरकहरू छ गाउँ र ग्रामीण बस्ती र सहरी बस्तीमा। यो विकासको पूर्वाधारको सवालमा धेरै फरक छ। विकासको पूर्वाधारहरू चाहिँ एकदमै कम विकास भएका हुन्छन् गाउँमा, सहरमा चाहिँ एकदमै विकसित भएका हुन्छन्। अब सहरतिरै यो मान्छेले अहिले अब आइफोनहरू प्रयोग गर्ने होइन, अब एप्पलको ल्यापटपहरू प्रयोग गर्ने, अब एकदमै एक्सपेन्सिभ कारहरू चढ्ने होइन, अब घरमा 10-20 तले त नभनौँ, अब नेपालमा त्यत्रो छैन होला, 10-15 तले घरमा लिफ्ट प्रयोग गर्ने कुराहरू त त्यो
सहरतिरै छ नि सम्भव, अब गाउँतिर त सम्भव छैन। त्यसैगरी ग्रामीण बस्तीकै कुरा गर्दाखेरि प्रकृति र मानिस बीच के हुन्छ, गाउँमा चाहिँ नजिकको सम्बन्ध हुन्छ। अब नजिकैको खोलाबाट पानी ल्याउने, त्यही पानी पिउने, अथवा नजिकैको खोलामा आफ्ना वस्तुभाव लगेर पानी पिलाउने होइन, देखि लिएर अब बिहानै उठेर जाने, अब एक डोको घाँस काट्ने, अथवा एक भारी होइन, अब यो भन्छ नि डाले घाँस काटेर ल्याउने, यो भनेको कहाँ हुन्छ, ग्रामीण बस्तीतिर हुन्छ, गाउँघरतिर हुन्छ होइन, यो खालको एउटा दैनिकी मानिसहरूको। तर सहरमा के हुँदैन, अब मान्छेहरूले साँच्चै भन्यो भने कति बालबालिकाहरूले वास्तविक रूपमा यो विभिन्न खोला नालाहरू प्रत्यक्ष देखेका पनि छैनन्, मुभीहरूमा देखेका छन् उनीहरू होइन, मुभीहरूमा देखेका छन्। अब गाउँघरमा हामी आफै गाई पालेर दुध दोहेर खान्छौँ भने, अब सहरतिर चाहिँ अब डेरीबाट उनीहरूले के गर्छन्, दुध किनेर खान्छन्, यो अवस्था छ। अब यसरी ग्रामीण बस्तीका मान्छेहरू चाहिँ नेचर होइन, प्रकृतिसँग एकदमै घुलमिल भएर बाँचेका छन्, बाँचिरहेका छन्। सहरका मान्छेहरू चाहिँ एकदम धुलो धुवा कोलाहलमय जीवनमा, त्यो वातावरणमा बाँचिरहेका छन् क्या, धेरै फरक छ। त्यसै गरी ग्रामीण बस्तीका मानिसहरू बिचमा चाहिँ सरसहयोगको भावना एकदमै हुन्छ। अब धान रोप्न पर्यो, अर्म पर्म होइन, अब कुनै पनि मौसममा धान काटेर काट्नु पर्यो, थन्क्याउनु पर्यो, त्यतिखेर अर्म पर्म चल्छ, पर्म गर्ने होइन, एकअर्कालाई सरसहयोग गर्ने, भरभरमा पनि अब आर्थिक सहयोग गर्ने, अब यो अब हुन्छ नि, अब के अरे काम सघाउने कुराहरू हुन्छ भने सहरमा चाहिँ त्यस्तो हुँदैन। अब एउटै बिल्डिङमा विभिन्न फ्ल्याटमा बस्ने मानिसहरू बिच एक त छिनजान नै हुँदैन, को कुन टाइममा कसको कतातिर के काममा प्रोफेसनमा छन्, कतिखेर अफिस जान्छन्, कतिखेर आउँछन्, थाहै हुँदैन। त्यसै गर्दा मान्छेहरू बिचमा रिलेसन एकदमै कम हुन्छ क्या, नजिकको सम्बन्ध नै हुँदैन। उनीहरू एकदमै त्यसले गर्दा स्वार्थी देखिन्छन्, आफ्नो लागि सोच्ने, आफ्नो लागि कमाउने, आफ्नो लागि खाने हो, त्यसरी मान्छेहरू बाँचिरहेका हुन्छन् सहरमा। तर गाउँमा त कुनै मान्छे साँच्चीकै अप्ठ्यारोमा परेको छ भने सबै गाउँले मिलेर सहयोग गर्ने यावत कुराहरू हुन्छ। र अब हामीले यतिखेर गाउँ र सहरको बिचमा के भिन्नताहरू छन्, फरक छन् भन्ने सन्दर्भमा कुरा गरिरहँदाखेरि लास्ट पोइन्ट, अब गाउँमा के हुन्छ, शान्त हुन्छ, गाउँ शान्त हुन्छ, गाउँमा शान्ति हुन्छ होइन, गाउँमा शान्ति हुन्छ। प्रायः प्रायः यो क्रिमिनल एक्टिभिटिजहरू गाउँमा घट्दैन क्या, अब यस्तो रेप, अब एब्डक्सन होइन, हुन्छ नि, यो अब करप्सन, यो भ्रष्टाचार, यो हरेक कुराहरू चाहिँ प्रायः गाउँमा हुँदैन, गाउँमा शान्त नै हुन्छ। गाउँ यदि गाउँमा सही मान्छेहरू छन्, सही नेचरका मान्छेहरू छन् भने गाउँमा सधैँ शान्ति हुन्छ, गाउँको वातावरण पनि सफा हुन्छ, अब रुख बिरुवाहरू प्रशस्त हुन्छन्, मान्छेले आफ्नो खेतमा धान मकै गहुँ जौ फलाइरहेका हुन्छन्, त्यसले गर्दा पनि जहिले के हुन्छ, एकदम फ्रेस इन्भाइरोमेन्ट पाइन्छ गाउँमा भने। अब सहरमा चाहिँ अब खेतीपाती नै हुँदैन, रुख बिरुवा पनि देख्न पाइँदैन, उद्योग धन्दा कल कारखाना त्यो अब विभिन्न भिकलको होइन, अब धुवा धुलोले गर्दाखेरि एकदमै के हुन्छ, निस्सासिने वातावरण हुन्छ। जस्तो म विराटनगर गएँ भने मलाई एकदमै गाह्रो लाग्छ क्या, त्यहाँको सुक्खा हावापानी, त्यहाँको धुलो धुवा। काठमाडौँ गयो भने त अब विरक्तै लाग्छ कि, अब मान्छेहरू यसरी हिँडिरहेका हुन्छन्, कसैको कसैसँग बोलचाल छैन, आफ्नै तालमा मान्छेहरू हिँडिरहेका छन्, अब मान्छेभन्दा बढी गाडीहरू छन् होइन। हामी त साँच्चै गाउँघरमा बस्ने मान्छेलाई त्यो गाउँ सहरको कोलाहल, त्यो दूषित वातावरणले हामीलाई साँच्चै एक खालको उद्वेग भावना नै सिर्जना गर्छ। त्यस प्रकार अब गाउँ र सहर बिचमा यी विभिन्न खालका भिन्नताहरू छन्। यो कुराहरू तिमीहरूले सामान्य हिसाबले आफै बनाएर पनि गर्न सक्छौ, लेख्न सक्छौ होइन, भिन्नताहरू। अब क्वेसन सोधिहालिएको खण्डमा, अब क्वेसन यदि परीक्षामा आइहालेको खण्डमा तिमीहरूले आफैले आफ्नो अनुभव पनि लेख्न सक्छौ, यो पोइन्ट्सहरू याद गर्नुपर्छ भन्ने पनि छैन होइन। जस्तो अब काठमाडौँ कहिलेकाहीँ अब भिजिट गरेका छौ होला, अथवा पोखरा कुनै सहर भिजिट गरेका छौ अनि तिमी मानौ गाउँमै बस्दैछौ भने गाउँ र सहर बिचको भिन्नता त तिमीले आफै स्वतः केही पोइन्ट्सहरू बनाएर लेख्न सकिहाल्छौ। ओके, आजलाई यति नै। दिस वाज फर टुडे, थ्याङ्क यू सो मच। ओके, ह्याभ अ नाइस डे अहेड। अलिकति ढिलो आएँ तर लेसन सर्ट एन्ड स्विट थियो, मैले सकाएँ पनि। स्टिल देयर इज लेफ्ट 6 मिनट। Okay, let me stop sharing it. Okay, जम्मा तिमीहरू 8 जना रहेछौ। लोचन मगर, लोचन तिमी क्लास रेगुलर लिँदैछौ? छैन सर। सागर, अरे फाइन सागर दियर। अब सागरका फ्रेन्ड्सहरू
कोही देख्दिन। आजभोलि सुविध हाम्रो अर्को भाइ थियो नि हाम्रो घिमिरे भाइ निशान्त श्रेष्ठ, हाउ आर यु देयर? निशान्तलाई पनि आज मात्रै देखेँ त मैले। Neha, to some extent you are regular there, right? Ayusha, why you are irregular? You are not regular there. Why, Ayusha? Are you there? लाइन गएकै गर्छ कि अनि लिनै पाइदैन, घरि लाइन जान्छ घरि के हुन्छ अनि आदि भइसक्यो अनि यो लोड सेलिङको प्रब्लमले चाहिँ साँच्चीकै समस्या गर्यो। अस्ति 2-4 दिन त साँच्चीकै अब अनलाइन क्लास स्टप गर्नै पर्छ कि जस्तो भइरहेको थियो हैन, तर पनि आजभोलि चाहिँ अलिकति मेन्टेन भइरहेछ हैन। मैले केही लेसनहरू रिभाइज गरिरहेको छु है, अनि यतापट्टि कम्प्युटर पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ न्यू लेसन नै हो, तिमीहरूको लागि रिभिजन हो। आजको यो रिभिजन भएको लेसन पनि एकदमै इम्पोर्टेन्ट लेसन छ। यहाँबाट एउटा क्वेसन कन्फर्म आउँछ, किनभने यो ग्रिड अनुसार यहाँबाट एउटा क्वेसन सोधिनै पर्छ। मैले तिमीहरूलाई अघि पनि जानकारी गराएँ है। ओके, निकिता, जिना, रश्मि, बितिसा, एभ्रिवान, नेहा, लोचन, निशान सबैलाई सम्बोधन गरी आजलाई यति नै गरौँ ल। अब हामी सन्डे मन्डे ट्युस्डे कमिङ सन्डे मन्डे ट्युस्डे क्लास लिन भ्याउँछौँ। के छ 13 गते हुन्छ, आज 5 गते होला हैन। 5 गते भनेपछि अबको 3 दिन पछाडि भने फ्राइडे हुन्छ, 5 3 8 9 10 11 12 ठिकै हुँदो रहेछ। 10 11 12 गते पनि हामी पढ्छौँ है त, सन्डे मन्डे ट्युस्डे। त्यो रुटिन हुन्छ सर है, तिम्रो आउनु। म इम्पोर्टेन्ट लेसन जुन लेसनबाट कन्फर्म एउटा क्वेसन सोधिएको हुन्छ हैन, सोध्नु पर्ने हुन्छ, त्यो लेसनहरू म तिमीहरूलाई रिभाइज गराउँछु ल, ताकि तिमीहरूलाई अलिकति सहज होस् न। जस्तै अब तिमीहरूले एकदमै गाह्रो होला, अब के पढ्ने, धेरै लेसनहरू छ भनेर भनिरहेको थियो, चिन्ता व्यक्त गरिरहेको थियो। इन अर्डर टु इज यु, तिमीहरूलाई अलिकति फेसिलिटेट गर्नको लागि पनि मैले यो रिभिजन गरिरहेको छु। ओके, द्याट्स अल। Once again, have a nice day ahead. Let me end the class. See you next time. Bye bye sir.